नमस्कार। कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शक। आज हामी आम सञ्चार क्षेत्रलाई केन्द्रित गरी ल्याउन लागि मिडिया काउन्सिल कानुन अर्थात् विधेयकमा केन्द्रित भएका छौँ आजको अलगधार। त लागौँ आजको प्रस्तुतितर्फ। अब आजको प्रस्तुति दर्शक 2062-63 सालको जनआन्दोलनमा राजनैतिक नेता र नागरिक समाजभन्दा एक कदम अगाडि बढेर नेपालका पत्रकारहरूले लोकतन्त्र स्थापनामा खेलेको भूमिकाको अहिले पनि प्रशंसा हुने गरेको छ दर्शक। तर प्रेस स्वतन्त्रतामा हमला भएपछि गणतन्त्र स्थापनाको आन्दोलनको अग्रभागमा देखिएको प्रेस जगतको तत्कालीन भूमिका राजनैतिक दल र नेताहरूले भुल्न थालेको आभास हुन थालेको छ दर्शक। अहिले जुन आन्दोलनले नेताहरूलाई अहिलेको भूमिकामा पुर्याएको हो त्यही आन्दोलनका सहयात्री सञ्चार जगतलाई अहिले कसरी सङ्कुचित पार्ने भन्ने नियतले अहिले सत्ताधारी नेताहरूबाट पत्रकारलाई त्रसित हुने खालका कानुनहरू ल्याउने प्रयास भइरहेको छ दर्शक। भदौ 1 गतेदेखि लागू भएको मुलुकी संहिता ऐनमै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई अङ्कुश लगाउने र पत्रकारहरूलाई जेल तथा करोडौँको दण्ड जरिवाना तिराउने प्रावधान राखिएको थियो दर्शक। भलै पत्रकारहरूको आन्दोलनका कारण त्यो कानुन अहिलेसम्म प्रेस जगतलाई लागू भएको छैन दर्शक। भलै कानुन संशोधन नभइसकेकाले अझै प्रेसतिर कानुनी हतियार तेर्सिने खतरा बढिरहेको छ दर्शक। त्यो भने अझै पनि बाँकी नै छ दर्शक। संहिता विरुद्ध आन्दोलन गरेको जम्मा 6 महिना कटेको मात्र के थियो, नेपालका पत्रकारहरू फेरि आन्दोलित हुने परिस्थिति निर्माण भएको छ। अहिले पत्रकारहरूलाई दण्ड जरिवाना गर्ने जस्ता कडा प्रावधानसहित मिडिया काउन्सिल विधेयक संसदमा दर्ता भएपछि नेपाल पत्रकार महासङ्घ अहिले सडकमा ओर्लिएको छ दर्शक। खास गरी मिडिया काउन्सिल स्वतन्त्र र स्वायत्त निकाय नभई सरकारी निर्देशनमा चल्ने निकायका रूपमा स्थापना गर्न लागि काउन्सिलको अध्यक्ष लगायत सदस्यहरूमा कमजोर व्यक्ति नियुक्ति गरेसँगै सरकारी आदेश नमान्न साथ हटाउने प्रावधान राखिएको र आचार संहिता उल्लङ्घनमा 10 लाख रुपैयाँसम्म जरिवाना र क्षतिपूर्ति समेत भराउने प्रावधान राखिएकोमा प्रेस जगत पटक्कै खुसी छैन दर्शक। तिनै प्रावधान सच्याउन या विधेयक फिर्ता लिन माग गर्दै नेपाल पत्रकार महासङ्घले अहिले पहिलो चरणको आन्दोलन भर्खरै सम्पन्न गरेको छ दर्शक। हो, यो पहिलो चरणको आन्दोलन सम्पन्न हुँदा समेत सरकारले संवाद र सहमतितिर ध्यान नदिएको भन्दै महासङ्घले 3 हप्ते आन्दोलनको कार्यक्रम सार्वजनिक गरिसकेको छ। यही क्रममा महासङ्घले आफ्ना पूर्व सभापति तथा अध्यक्षहरूसँग छलफल गरेको छ। यही जेठ 25 गते मानव साङ्लो प्रदर्शन गरेर दोस्रो चरणको आन्दोलनको समापन गरिँदैछ दर्शक। महासङ्घको आन्दोलन लम्बिँदै जाँदा सत्ता अत्तालिएको जस्तो पनि देखिएको छ दर्शक। सत्ताधारी दल नेकपा भित्रै विधेयक ल्याउनु ठिक र बेठिक भनेर राम्रै बहस उठेको छ अहिले दर्शक। महासङ्घको आन्दोलन तुहाउने सरकारी प्रयास असफल भएको छ दर्शक। सत्ताधारी दलका शीर्ष नेताहरूले समेत सरकारले पार्टीमा समेत परामर्श नगरी प्रेस स्वतन्त्रतामा अङ्कुश लगाउने विधेयक ल्याएको बताएका छन् दर्शक। विपक्षी दलले विधेयक फिर्ता नलिए संसद चल्न नदिनेसम्मको चेतावनी अहिले दिइरहेको छ। बाँकी अलगधारको यो रिपोर्ट। मिडिया काउन्सिल विधेयकमा घातक प्रावधान, प्रेस स्वतन्त्रताको रक्षार्थ पत्रकार सडकमा। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता लोकतन्त्रको मानक हो। प्रेस जति स्वतन्त्र र स्वायत्त हुन्छ त्यति नै लोकतन्त्र बलियो हुन्छ भन्ने मानिन्छ। त्यही कारण नेपालको संविधानको प्रस्तावनामा नै पूर्ण प्रेस स्वतन्त्रताको प्रत्याभूति गरिएको हो। यसलाई मौलिक हक भनिएको छ। तर पछिल्लो समय सरकारले प्रेस सम्बन्धी विभिन्न कानुन निर्माण गरेर संविधानवादलाई नै चुनौती दिन सरकार लालायत भएको देखिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले राष्ट्रिय सभामा दर्ता गराएको मिडिया काउन्सिल विधेयकले संवैधानिक प्रावधान, प्रचलित अभ्यास
र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको विश्वव्यापी मूल्य मान्यतालाई ठाडै चुनौती दिएको छ। यसले प्रेस स्वतन्त्रतामा अंकुश लगाउन खोजेको भन्दै आलोचनाको पारो चढ्दो छ। अहिले भइरहेको ऐनमा चाहिँ स्वायत्त स्वतन्त्र निकायको रूपमा प्रेस काउन्सिल रहनेछ भन्ने थियो, त्यो स्वायत्तता भन्ने झिक्यो। त्यसपछि दोस्रो भने यसले सङ्घीयता चिनेन। हरेक प्रदेशबाट प्रतिनिधित्व हुनुपर्छ, काउन्सिल पुनर्संरचना गर्नुपर्छ, यसलाई संविधान अनुसार समावेशी बनाउनुपर्छ भनेर पत्रकार महासङ्घले भनेको थियो। त्यो पुनर्संरचना गर्दाखेरि सङ्घीयता यसले चिनिएको छैन। माथिदेखि तलसम्म कुनै प्रदेशको प्रतिनिधित्व गराउनुपर्छ यहाँ भन्दिन्न, समावेशी हुनेछ भनेर भनिएको छैन। त्यसपछि प्रतिनिधिहरू नियुक्ति गर्ने हकमा पनि त्यो मिडिया काउन्सिलमा सञ्चार मन्त्रालयको सचिवको नेतृत्वमा एउटा सिफारिस समिति हुन्छ, त्यसले अध्यक्ष नियुक्ति गर्ने छ भनेर लेखिएको छ हैन। अध्यक्ष बाहेकका अरू पदाधिकारी अरू सदस्यहरू मनोनयन गर्नेछ मन्त्रालयले भनेर सिधै लेखिएको छ। भनेपछि यो एक खालको नियन्त्रित खालको व्यवस्थाबाट सिधै चाहिँ मन्त्रालयले नियुक्ति गर्ने व्यवस्था भयो। अनि नियुक्ति गर्ने पदाधिकारी पनि अध्यक्षको योग्यता 10 वर्ष अनुभव र स्नातक उत्तीर्ण, सदस्यको योग्यता 15 वर्ष चाहिँ अनुभव त्यसपछि स्नातक उत्तीर्ण भनेर लेखिएको छ। यो पनि सदस्यभन्दा अध्यक्षको योग्यता अथवा अनुभव कम भन्ने यो पनि हुँदैन होला कहीँ पनि। विद्यमान प्रेस काउन्सिललाई विस्थापित गर्ने उद्देश्यका साथ आएको विधेयकले खोज पत्रकारितालाई समाप्त पार्न खोजेको छ। पत्रकारलाई दण्ड जरिमानाको तरवार देखाएर मिडियालाई राज्य नियन्त्रित बनाउन खोजिँदैछ। सरकारको यही गलत नियत विरुद्ध नेपाल पत्रकार महासंघ आन्दोलनमा छ। विधेयकका केही प्रावधानमा संशोधन या विधेयक नै फिर्ता गरी परामर्शको आधारमा यसलाई अगाडि बढाउन दबाब दिने उद्देश्यले भएको पहिलो चरणको आन्दोलन सम्पन्न भएको छ। महासंघको पहिलो चरणको आन्दोलन सकिँदा समेत सरकारले माग सम्बोधनतिर चासै नदेखाएको भन्दै महासंघले यही जेठ 7 गतेदेखि 25 गतेसम्मका लागि दोस्रो चरणको आन्दोलन तय गरेको छ। विधेयकको विरुद्ध नयाँ बानेश्वरदेखि बबरमहलसम्म मानव साङ्लो बनाएर प्रदर्शन गर्ने सम्मका कार्यक्रम तय गरिएको छ। विधेयकको परिषद 4 मा व्यवस्था गरिएको आचार संहिताको अनुगमन, पालना तथा कारबाहीभित्र समावेश गरिएको दफा र उपदफा स्वतन्त्र पत्रकारिताको प्रतिकूल रहेको पाका पत्रकारहरूको ठहर छ। लोकतन्त्रमा र जनताद्वारा निर्वाचित सरकारले गर्नै नहुने काम अहिले भएको छ र यो विधेयक लोकतन्त्र विरोधी छ, संविधानको अक्षर र भावना विरोधी छ। प्रेस स्वतन्त्रता समाप्त हुन सक्छ। प्रेस स्वतन्त्रता भनेको नागरिकहरूको आधारभूत अधिकार हो। त्यसैले प्रेस स्वतन्त्रतामा नियन्त्रण गर्ने भने नागरिकहरूको अधिकारमाथि पनि नियन्त्रण गर्नु हो। त्यसैले यो व्यवस्थामाथि आघात पुग्नुभन्दा पहिले, नागरिकहरूको अधिकार खोसिनुभन्दा पहिले सरकारले जुनसुकै कारणले ल्याएको भए पनि यसलाई फिर्ता लिनुपर्दछ। विधेयकको दफा 18 को उपदफा 1 मा पत्रकारिता आचार संहिता उल्लङ्घनमा कुनै व्यक्तिले दफा 16 बमोजिम उजुरी दिए, दफा 17 बमोजिम छानबिन गरी उल्लङ्घन ठहरिएमा पत्रकारलाई न्यूनतम 25,000 देखि 10 लाखसम्म दण्ड र जरिमाना तिराउने उल्लेख गरिएको छ। न्यूनतम तलब 24,375 रुपियाँ कार्यान्वयन गर्न असफल सरकारले यत्रो दण्ड सजाय राखेर सिङ्गो प्रेसलाई आतंकित बनाएको छ। यस्ता धेरै पत्रकार साथीहरू मैले पाएको छ, श्रमजीवी पत्रकार साथीहरू जसले न्यायोचित पारिश्रमिक पाएका छैनन्, सरकारले तोकेको पारिश्रमिक पनि पाएका छैनन्। त्यसलाई लागू गर्नुपर्ने, उनीहरूलाई पारिश्रमिक उपलब्ध गराउनुपर्ने, न्याय उपलब्ध गराउनुपर्ने, पत्रकारहरूको क्षमता अभिवृद्धि गर्ने दिशामा केही कदमहरू चाल्नुपर्ने, पत्रकारहरूलाई छात्रवृत्ति उपलब्ध गराउनुपर्ने जस्ता कुराहरूलाई प्राथमिकतामा सरकारले राख्नुपर्दथ्यो। अहिले देखिएका कैयौँ कमजोरीहरू पत्रकारले नचाहेर पनि आएका छन्, क्षमताको अभावले गर्दाखेरि पनि आएका छन्। त्यसैले यस्ता त्रुटि कमजोरीहरूलाई कसरी हटाउने, कसरी बढ्न नदिने भन्नेतिर सरकारले सोच्नुपर्दछ। तर जुन कुरोलाई प्राथमिकतामा राख्नुपर्ने त्यसलाई चाहिँ नराखेर जुन अहिले आवश्यक थिएन र सबैलाई आतंकित गर्ने, भयभीत पार्ने, सबैले पत्रकारिता क्षेत्रबाट विस्थापित हुनुपर्ने जुन खालको कानुन लिएर आयो यो अत्यन्त गलत छ। काउन्सिल अध्यक्ष तथा सदस्यको नियुक्ति सरकार र मन्त्रालयको जिम्मामा लगाइएको छ। अध्यक्ष पदका लागि व्यक्ति सिफारिस गर्न बनेको समितिमा पनि मन्त्रालयको सचिव,
कानुन प्रविधि तथा सूचना क्षेत्रमा ख्याति कमाएको मन्त्रालयले तोकेको एक व्यक्ति तथा वरिष्ठ पत्रकारहरू मध्येबाट मन्त्रालयले तोकेको एक व्यक्ति सदस्य रहने व्यवस्था गरिएको छ। यहाँ पनि विवाद छ। दण्ड गर्ने, जरिवाना गर्ने अनि आचार संहिताको अनुगमन गर्ने निकाय चाहिँ सञ्चार मन्त्रालयको शाखा जस्तो बनाउने। सञ्चार मन्त्रालयले नियुक्ति गरेका व्यक्ति अध्यक्ष लगायतका सदस्य हुने, तिनलाई जुनसुकै बेला हटाउने अनि मन्त्रालयले चाहिँ उसलाई चाहिँ निर्देशन बेला बेला दिन सक्ने र दिएको निर्देशन मिडिया काउन्सिलले पालना गर्ने भनेर जुन ऐनमा प्रस्ताव गरिएको छ, यो भने त सञ्चार मन्त्रालय आफै चलाए भयो नि। किन चाहिँ काउन्सिल भनेर नाटक गरिरहनु पर्यो? यदि काउन्सिल भनेर बनाउने हो भने विश्वव्यापी रूपमा काउन्सिलको जे मान्यता छ त्यो मान्यताभन्दा तलमाथि हुनु भएन। विश्वव्यापी रूपमा लोकतान्त्रिक देशमा प्रेस काउन्सिल अथवा मिडिया काउन्सिल भनेको मिडियाहरूको स्वनियमन गर्ने एउटा प्रणाली हो। त्यसले आचार संहिता बनाउँछ, आचार संहिता नमानेपछि त्यसले नैतिक कारबाही गर्छ, त्यसले जरिवाना क्षतिपूर्ति तिराउने काम गर्दैन। र त्यस्तो काउन्सिल चाहिँ कुनै मन्त्रालयले टपक्क टिपेर जोसुकैलाई पनि बनाउन सक्दैन। त्यो स्वायत्त हुन्छ, स्वतन्त्र हुन्छ र मन्त्रालय अथवा सरकारको चाहिँ सबै निर्देशनहरू पालना गर्नुपर्ने छ भनेर कुनै पनि काउन्सिलमा लेखिँदैन। यहाँसम्म कि पञ्चायती बेला पनि यस्तो निर्देशन पालना गर्नेछ काउन्सिलले भनेर लेख्ने आँट गरेका थिएनन्। त्यसो त विधेयकलाई सञ्चार सूचना तथा प्रविधि मन्त्रालयले कानुन मन्त्रालयबाट रुजु गराएर विधेयक राष्ट्रिय सभामा पुर्याएको हो। समाचारहरूका अनुसार कानुन मन्त्रालयमा पुग्दा क्षतिपूर्ति सम्बन्धी व्यवस्थामा 25,000 देखि 1 लाख रुपियाँसम्म मात्र व्यवस्था गरिएको थियो। तर गोकुल प्रसाद बास्कोटाको नेतृत्वमा रहेको सञ्चार मन्त्रालयले राष्ट्रिय सभामा पुर्याउँदा यसलाई 10 गुणाले बढाएर 10 लाख पुर्याएको छ। आखिर के चलखेल भयो र पत्रकारहरूसँग डराउनु पर्यो? सवाल उठेको छ। सरकारले गरेका कार्यशैलीप्रति जुन तपाईको संघीय सरकारदेखि स्थानीय सरकारसम्म, प्रदेश सरकार हुँदै स्थानीय सरकार र सरकारसँग जोडिएका विभिन्न संयन्त्रमा तपाईँ पछिल्लो समय देख्नुहुन्छ भने धेरै भ्रष्टाचारका विषय, अनियमितताका विषय, सरकारको अपारदर्शिताका विषय जस्तो आइरहेको छ र यसले राजनीतिक दलका नेतृत्वहरू वा सरकारको नेतृत्वमा बसेका मान्छेहरूको अनियमितता, भ्रष्टाचारको विषयमा जब बाहिर मिडियामा छताछुल्लो भएको छ र यसले जनताले प्रश्न उठाएका छन्। तपाईँ जनताहरू सामान्यभन्दा सामान्य नागरिकले प्रश्न उठाएका छन्। त्यो प्रश्न उठाइसकेपछि सरकारले गरेका वा सरकारको तहमा बसेका मान्छेहरूको अन्य गतिविधि बाहिर आउँछ भन्दा मिडियालाई बन्देज गर्न खोजेको, मिडियालाई अङ्कुश लगाउन खोजेको प्रयत्न स्वरूप यो गरेको भन्ने जस्तो लाग्छ। अर्को चाहिँ तपाईँ जस्तै अहिले जुन मिडिया काउन्सिल विधेयक संसदमा दर्ता भएको छ, हिजो यही प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको आन्दोलनबाटै आएका नेताहरू सरकारमा हुनुहुन्छ। तपाईँ प्रधानमन्त्री हेर्नुहोस्, 11-12 वर्ष जेल बसेर आउनुभएको छ। सूचना तथा सञ्चार मन्त्री हेर्नुहोस्, उहाँ पनि यही पत्रकारिता गरेर आउनु भएको छ। यसले देखिन्छ के देखिन्छ भन्नु होला भने त्यहाँ गइसके, सत्तामा गइसकेपछि, सरकारमा गइसकेपछि आफूले गरेका नराम्रा कामलाई ढाक्नलाई मिडियालाई बन्देज गर्न खोजेको, प्रेस स्वतन्त्रलाई चाहिँ कुण्ठित गर्न खोजेको अभिप्रायले यो ल्यायो। देश संघीयतामा गएसँगै सम्पूर्ण क्षेत्रका नीति नियमहरू परिवर्तन भइरहेका छन्। अझ संवैधानिक व्यवस्थाले यसलाई अनिवार्य पनि गरेको छ। यो विधेयक ल्याउन प्रेस काउन्सिलले पनि सरकारलाई सुझाव दिएको हो। तर काउन्सिलले दिएको सुझाव विपरीत विधेयक आएपछि प्रेस काउन्सिल नै आश्चर्यचकित देखिन्छ। सरकार कमाइ गर्ने आर्थिक दण्डमै बढी गयो। हुन त यो पनि आशा नगरौँ कि अहिले बजेट घाटा छ, राजस्वमा एकदम कम्ती छ, ढुकुटी भरिएको छैन। यो पत्रकार जरिवानातिर ढुकुटी भरौँ, आफ्नो खल्ती भरौँ भन्ने पनि नियत उहाँहरूको थिएन होला। तर यसले के बुझाउँछ भने पत्रकारलाई चाहिँ ठेगान लाउने उपाय के हो त भन्दाखेरि जो न्यूनतम पारिश्रमिक नपाएका, महिनामा तलब बुझ्न नपाएका, डेरा भाडा तिर्न नसकेका निमुखा पत्रकारहरू बढी मारौँ पर्छ। भन्नुहोस् त तपाईँ 1 करोडभन्दा बढी कारोबार गर्ने प्रिन्ट मिडिया वा इलेक्ट्रोनिक मिडियाको सङ्ख्या कति छ नेपालमा? जस्तो हो 1-2जना मिडिया मालिक ठुलाहरूले त तिर्नु सक्नु होला, यो दण्ड तिरेर हप्ता निकाल्न सक्नु। हामीले त यो 10 लाख भनेको फेरि वर्षको 10 लाख पुगेर उम्किन पाइने होइन नि। हरेक न्युजको कन्टेन्ट पछि 10 लाख लाग्न सक्छ होइन। यसरी गर्ने होइन भन्ने हाम्रो आग्रह हो। हाम्रा केही सुझावहरू थिए, हामीले त एकदम विधेयकै बनाएर पठाइदिएको हो, कानुनको ड्राफ्ट गरेर बनाएर पठाइदिएको हो। त्यो बनाउने काममा प्रधानमन्त्रीजीको प्रेस सल्लाहकार संलग्न हुनुहुन्छ, सम्माननीय प्रधान न्यायाधीशज्यू संलग्न हुनुहुन्छ। यी सबै मिलेर बनाएको प्रेस काउन्सिल एक्टलाई उहाँहरूले फालिदिनु भयो। त्यसको 90% फालेर अरू कुरा हालेर उँट बनाएर पेस गर्नुभयो होइन। फेरि पारदर्शिता पनि भएन। जस्तो तपाईँ हामीलाई बनाइएको कानुन हो भने त हामीसँग छलफल पनि हुनु पर्यो नि।
हामीसँग सुझाव पनि लिनु पर्यो नि। आफै लामो समयसम्म पत्रकारिता गरेर सञ्चार क्षेत्रको नेतृत्व गर्न पुगेका सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले कसको उक्साहटमा यो विधेयक ल्याए या उनको कुर्सीको दम्मका कारण यो विधेयक आएको हो? विभिन्न क्षेत्रबाट उनी माथि प्रश्न उठेको छ। यो कानुन बनाउँदाखेरि कसैलाई थाहा नदिएर र कसैलाई चाहिँ एउटा विधेयकमा छलफल गराएर ल्याउँदाखेरि चाहिँ अर्कै विधेयक ल्याइयो भनेर पनि सुनिन्छ। यसो गर्नु नै सरकारको नियत शङ्कास्पद रहेको आशंका छ। त्यसैले यो आशंका अझ बढ्नुभन्दा पहिले, लोकतन्त्रमाथिको सङ्कट गहिरिनुभन्दा पहिले, सरकार बदनाम हुनुभन्दा पहिले पत्रकारहरूसँग सल्लाह गरेर, खास गरी नेपाल पत्रकार महासङ्घसँग सल्लाह र सहमति गरेर कानुन ल्याउनु पर्दछ। पत्रकारिता क्षेत्रमा केही कमी कमजोरीहरू देखिएका छन्, केही विकृति विसङ्गतिहरू छन्, आचार संहिताका उल्लङ्घन भएका घटनाहरू भएका छन्। तर त्यसलाई हटाउनको निमित्त प्रेस जगत आफै पनि सक्रिय र सचेत रहिआएको छ। पत्रकारहरू पनि यो हटोस् भन्ने चाहन्छन्, तर त्यसको विकल्प अहिलेको कानुन होइन र त्यो केही विकृतिका केही घटनाहरू देखाएर सिङ्गो प्रेस स्वतन्त्रतामाथि आक्रमण गर्ने र नागरिक अधिकारमाथि नियन्त्रण गर्ने जुन काम गरिएको छ, असम्भव प्रकारको जरिवाना दण्ड कायम गरिनु, त्यस्तै प्रेस काउन्सिललाई विघटन गरेर आफ्नो कठपुतलीको रूपमा अर्को काउन्सिल निर्माण गर्नु, यो अहिलेको अवस्थामा कुनै पनि पत्रकारले यसलाई स्वीकार छ भन्ने मलाई लाग्दैन। पछिल्लो समय मूलधारका सञ्चार माध्यमहरूमा प्रकाशन प्रसारण भएका समाचारहरूले पनि सरकार पत्रकारहरूसँग डराएको हो कि भन्ने ठाउँ मिल्छ। बालुवाटार जग्गा प्रकरण, वाइटबडी जहाज प्रकरण, निर्मला हत्या प्रकरण लगायतका अन्य धेरै विषयहरू मिडियाले लगातार खबरदारी गरेकै कारण सरकार आलोचित भएकै हो। विधेयक ल्याउनुको पछाडि यो पनि कारण हो कि भन्ने ठाउँ छ। सरकारमा जाने बेलाभन्दा पहिलासम्म सबभन्दा बढी प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्ने उहाँहरू होइन। तपाईँले अहिले हेर्न सक्नुहुन्छ, सूचना तथा सञ्चार मन्त्री पत्रकारिता फिल्डबाटै आउनुभएको, अहिलेको गृहमन्त्री त्यो सबभन्दा बढी जनयुद्धकालमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको बहस चलाउँदै यहाँ आउनुभएको। तर अहिले उहाँहरू पत्रकारलाई हतकडी लगाएर थुन्ने, पत्रकारलाई राजद्रोहको मुद्दा लगाउने, पत्रकारलाई सङ्गठित अपराधको मुद्दा लगाउने भनेपछि पत्रकारहरू कस्ता बन्यो भने सत्ताको भजन गाइदिने हो भने, सत्ताको चाहिँ भजन मण्डली गरिदिने हो भने, सत्ताको कीर्तन गाइदिने हो भने त्यो राम्रो मान्ने, त्यसलाई पोजिटिभ मान्ने। तर पत्रकार त स्वाभाविक आलोचनात्मक चेतबाट निर्दिष्ट हुन्छन्। जब पत्रकारको आलोचनात्मक चेतलाई चाहिँ छेद विच्छेद गर्न सकिन्छ भने सरकारको अभिप्राय हुन्छ। त्यसलाई पत्रकारलाई कमजोर बनाउने ढङ्गले यो मिडिया काउन्सिल विधेयक आएको छ। देशभरका पत्रकार तपाईँ हेर्नुहुन्छ भने अन्तर्राष्ट्रिय समुदायले पनि यो विधेयकको एउटा ध्यान आकर्षण जनाएको छ। मलाई लाग्छ अन्तर्राष्ट्रिय समुदाय, नेपालका धेरै बुद्धिजीवीहरू, तपाईँको सामाजिक क्षेत्रमा क्रियाशील सङ्घ संस्थाहरू, आम पत्रकारहरू आन्दोलनमा हुनुहुन्छ। केही मान्छेहरूलाई सिंहदरबारको अलिकति दाना पानी भेट्ने साथीहरूलाई यो आन्दोलन चित्त नबुझ्न पनि सक्छ। हामी आग्रह गर्छौँ सधैँ सिंहदरबारको दाना पानी आउँदैन, सडकमै दाना पानी खान आउनुपर्छ। हामी साथीहरूलाई गर्ने आग्रह के हो भने कमसेकम यो सडकबाटै दाना पानी खाने अभिप्राय सोच्नु होला। सिंहदरबारको थाई र दिगो हुन्न भने हामी आग्रह नै गर्न चाहन्छौँ। पत्रकार महासङ्घले विधेयक फिर्ताका लागि दोस्रो चरणको आन्दोलनको घोषणा गरिसकेको छ। जेठ 6 गतेदेखि 25 गतेसम्मलाई आन्दोलनका कार्यक्रमहरू घोषणा भइसकेका छन्, जसमा पत्रकारहरूको छलफलदेखि मानव साङ्लोसम्मको आन्दोलनका कार्यक्रमहरू घोषणा भएका छन्। काउन्सिल भन्ने संस्थालाई एउटा चाहिँ दण्ड जरिमाना तिराउने अनि काउन्सिलका पदाधिकारीलाई दण्ड अधिकारी बनाउने जस्ता जुन प्रस्तावहरू लिनु भएको छ र अझै पनि त्यसको वकालत गरिरहनु भएको छ। यो गलत भयो भनेर सिङ्गो सञ्चार क्षेत्रले भनिसकेपछि यसलाई स्वीकार गर्ने, यसलाई तत्काल सच्याउने बाटोतिर जानु बुद्धिमानी हुन्छ। होइन, यसलाई वकालत गरिरहनुहुन्छ भने अब हामीले के भन्ने? पत्रकार महासङ्घ आफै त यो त राज्य सत्ता त होइन। पत्रकार महासङ्घसित सेना छैन, पुलिस छैन, पत्रकार महासङ्घसित अरू कुनै आर्थिक छैन। पत्रकार महासङ्घले आवाज उठाउने आवाज छ, हामीले आवाज उठायौँ। यो आवाज अब उहाँ सुन्नुहुन्न र जबरजस्ती गर्नुहुन्छ भने पनि हामी आवाज उठाइरहन्छौँ। आवाज उठाइरहँदा पत्रकार महासङ्घले उहाँहरूले थुन्नुहुन्छ भने उहाँहरू थुन्न सक्नुहुन्छ। हामीलाई त्यसको लागि पनि हामी तयार छौँ। हिजो पनि हामी तयार भयौँ होइन। आवाज उठाउँदा हामी चाहिँ हिजो थुनाम पऱ्यौँ। हामी लेख्न छोड्दैनौँ, हामी बोल्न छोड्दैनौँ, हामी आन्दोलित हुन छोड्दैनौँ। हामी सङ्घर्ष जबसम्म हाम्रो मुद्दाहरू सही जायज मुद्दाहरूको सुनवाई हुँदैन तबसम्म हाम्रो सङ्घर्ष जारी रहन्छ। पहिलो चरणको पत्रकारहरूको आन्दोलनलाई विभिन्न क्षेत्रबाट सहयोग मिलेको थियो।
यस्तै फरक फरक राजनीतिक सिद्धान्तमा आस्था राख्ने पेशागत सङ्गठनहरू पनि एक ठाउँमा उभिएका छन्। प्रतिपक्षी दलका सभापतिले विधेयक फिर्ता गर्न माग गर्दै विधेयक पास हुन नदिने भनिरहेका छन्, जुन संसदीय दलको बैठकबाट नै पास भएको हो। फिर्ता हुँदैन भन्नु एउटा हट हो, हठवादी मानसिकता हो र अलोकतान्त्रिक पनि हो। त्यसकारणले सरकारले जनभावना बुझेर आफूलेबाट भएको लापरवाहीलाई महसुस गरेर यसलाई फिर्ता लिनु पर्दछ। मुखले फिर्ता लिन्छु भनेर भाषण गरिरहनु पर्दैन, सरक फिर्ता लिँदाखेरि हुन्छ। र फिर्ता लिएर साँच्चै पत्रकारितालाई व्यवस्थित, मर्यादित र अझ जिम्मेदारीपूर्ण बनाउनको निमित्त पत्रकारहरू स्वयं पनि सरकारलाई सहयोग गर्न अर्को कानुन बनाउनको लागि तयार रहेका छन्। तर किन जबरजस्ती प्रेस स्वतन्त्रता नै समाप्त हुने, लोकतन्त्रमाथि आघात पुग्ने खालको कानुन जबरजस्ती सरकारले बनाउन खोजिरहेको छ? यसले गर्दाखेरि पनि सरकारको नियतमाथि शङ्का उत्पन्न भएको हो। र यस्तो कानुन बनाउनमा सफल हुन्छु र लोकतान्त्रिक अधिकारलाई समाप्तै पार्न खोज्छु, अरूले जेसुकै भनुन् भन्ने चाहना राख्ने हो भनेदेखि यसका दुष्परिणामहरू विगतका शासकहरूले जसरी भोग्नु पर्यो त्यो नियति भविष्यमा पनि भोग्नु नपर्ला भनेर भन्न सकिँदैन। तर सरकार, सञ्चार मन्त्री तथा प्रधानमन्त्रीका प्रेस सल्लाहकार विधेयक फिर्ता नलिने भन्दै हिँडिरहेका छन्। सरकार पत्रकारिता जगतलाई विभाजित गराउने र पत्रकार महासङ्घको आन्दोलन तुहाउन जोडबलमा लागिरहेको छ। सरकारमा रहने मान्छेहरूले आन्दोलनको बलको मापन गर्दैनन्। तपाईँ हेर्नुहुन्छ भने हिजो राजा ज्ञानेन्द्रले पनि आन्दोलनको शक्ति मापन गरेनन्। अहिले पनि उहाँ सत्तामा भएका मान्छेहरूले त्यो मापन नगर्न सक्छन्। तर त्यो कुरा के भने आन्दोलनले पुष्टि गर्ने कुरा हो। सरकारमा हुने, सरकारसँग हतियार छन्, सेना छन्, सुरक्षा छ, सहस्त्र छ, आन्दोलनकारी त निशस्त्र सडकमा आछन्। त्यसले उनीहरूले चाहिँ हतियारको बलमा, सत्ताको बलमा, सरकारको बलमा यो विधेयक पास हुन्छ भन्दा एउटा खालको भनौँ न तपाईँको चाहिँ यो पेले पनि अन्ततः फेरि सर्वेसभा जनतै हुन्, यहाँका नागरिक नै हुन्, यहाँका मिडिया नै हुन्। तर त्यसरी के लाग्छ भने सरकारका मान्छेहरूले त्यहाँ भने पनि, सरकारका प्रधानमन्त्रीका प्रेस सल्लाहकारले भने पनि, सूचना तथा सञ्चार मन्त्रीले भने पनि हामी के देख्दैनौँ भने यो विधेयक पास हुन्छ भन्ने हामी देख्दैनौँ। त यदि कदम कदाचित पास भयो भने नेपालको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, नेपालका नागरिक आन्दोलनहरू कुण्ठित हुन्छन्। र हामीले यसले के भनेका छौँ भने यो पञ्चायत फर्किने लक्षण देखिँदैछ भनेका छौँ। विधेयक आयो, ठिक भयो। पत्रकारले कानुन नमान्ने वा कानुनको अधीनमा नबस्ने भन्ने हुँदैन। तर स्वायत्त संस्थालाई सरकारले नियन्त्रण गर्न मिल्दैन र गर्नु पनि हुँदैन। प्रेस काउन्सिल पनि विधेयकभित्र भएको व्यवस्थामा भने चित्त बुझाएको अवस्थामा छैन। सरकारले पहल गरेकै होइन। हामीले त पोहोरको पुष 14 र 15 गते गोदावरीमा 2 दिनसम्म सबै मिडिया स्टेक होल्डरहरू सबै नै पत्रकार महासङ्घदेखि लिएर विभिन्न नामका पत्रकार सङ्गठन सम्बद्ध लगायत सबैलाई बोलाएर छलफल गरेर दफा केलाएर यो चाहिँ बेस हुन्छ भनेर पठाइएको। त्यसमा हामीले संसदीय सर्वोच्चताको सुनवाईको प्रावधान राखेका छौँ। अहिलेको कानुनमा पनि के छ भने भारतको पनि प्र्याक्टिस हो कि संसदको पनि प्रतिनिधित्व हुन्छ, विपक्षी दलको प्रतिनिधित्व पनि हुन्छ। सबैको भावना मानौँ कि आजको यो सरकारले ल्यायो भने भोलिको अर्को सरकारले यो पल्टाउने, फालिदिने र आफ्नो अनुकूल गर्ने होइन। कानुन भनेको त एकचोटि बन्छ, त्यो त एक जुगको लागि बन्छ नि। जस्तो 48 सालमा हामीले बनाएको प्रेस काउन्सिल एक्ट 26 वर्ष पुरानो भयो। त्यसलाई समयानुकूल सुधार गर्नु त जरुरी नै छ होइन। अब हामीले कानुनकै मात्रै पछि लाएर हिँड्ने कुरा गऱ्यौँ भने तपाईँ भन्नुहोस् कि भदौ 31 गतेदेखि जारी गरिएको देवानी तथा फौजदारी संहिता आज लागू भयो। त्यसमा त डक्टरहरूलाई उसको हातबाट बिरामी मऱ्यो भने त ज्यान मुद्दाको व्यवस्था थियो नि। तर डक्टरहरूले हडताल गरेपछि त्यो अहिले चाहिँ के हालतमा छ, कोमामा गयो। अहिले पनि सर्वग्राही सर्वमान्य खालको कानुन बन्यो भने त भोलि हुने त कागजको खोस्टो हुन्छ नि। त्यो संसदले पास गरेको सार्वभौम संसद भन्ने उसले पास गरेको कानुन चाहिँ कागजको खोस्टोमा परिणत भयो भने उहाँहरूको लागि त नमजाको विषय हुन्छ नि। त्यतातिर उहाँहरू चिन्तनशील भइदिनु भएदेखि समय घर्केको छैन, केही बिग्रिहालेको छैन। यो शान्त तलामा उहाँहरूले ढुङ्गा हान्नुभयो, प्रतिक्रिया जान्न खोज्नु, प्रतिक्रिया आइसक्यो पर्याप्त होइन। अब आउने छैन। अब उहाँहरूले गर्दा चाहिँ के हुन्छ भने यसलाई या त फिर्ता गर्नु पऱ्यो या हामी सुधार गर्छौँ, यसलाई चाहिँ गर्छौँ र सबैको लागि बनाउँछौँ, ग्राह्य भने बनाउँछौँ भन्नु पऱ्यो। होइन भने संसारमा नभएको पूर्ण प्रेस स्वतन्त्रता संविधानमा लेख्ने किन लेख्नु उहाँहरूले? किन चाहियो त पूर्ण प्रेस स्वतन्त्र भन्ने पनि पूर्ण र अपूर्ण भन्ने हुन्छ? पत्रकारहरूको आन्दोलनले सत्तारूढ दललाई गलाउन थालेको छ। नेकपाका नेताहरू संसदको तल्लो सभा अर्थात् प्रतिनिधि सभाबाट यो विधेयकमा हेरफेर गरेर मात्र पास गर्ने भनिरहेका छन्। यो विधेयक पास भयो भने पत्रकारहरूको कलम मात्र होइन,
नागरिकको आवाज पनि खोसिने निश्चित छ। लोकतन्त्रमा वाक स्वतन्त्रता हराउनेछ, प्रेसले सत्ताको भजन गाउने दिन हुनेछ। त्यसैले हामी सबै मिलेर लोकतन्त्रलाई संस्थागत गरौँ। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता जोगिएन भने लोकतन्त्र नै जोगिँदैन। तसर्थ अधिकार रक्षाका लागि फेरि एकपटक प्रेस जगत आन्दोलित भएको छ, यसलाई सघाउँ। हो दर्शक, कुनै पनि कानुन समयअनुसार परिवर्तन या संशोधन हुन सक्छ। दर्शक, प्रेस काउन्सिललाई विस्थापित गरी मिडिया काउन्सिल गठन गर्ने ध्येयले विधेयक ल्याउन खोज्नुको तात्पर्य यही नै होला। तर सरकारले जसरी एकतर्फी र सञ्चार क्षेत्रलाई सामान्य परामर्शमा समेत नल्याई विधेयक ल्याउन खोज्नु गम्भीर त्रुटि हो। दर्शक, यसलाई सच्याउनुको विकल्प छैन। यो थियो आजको अलग धारको विशेष रिपोर्ट, जसलाई हाम्रा सहकर्मी रोमन आचार्यले तयार पारेका। यदि अलग धारलाई कुनै नयाँ सूचना, घटना, रोचक तथ्यहरू छन्, जानकारीहरू छन् अनि यहाँहरूको प्रतिक्रिया छन् भने यहाँहरूले हामीलाई टिपाउन सक्नुहुनेछ। दर्शक, त्यसका लागि हाम्रो कार्यालयको टेलिफोन नम्बर 400653 मा कार्यालय समयमा बिदाको दिन बाहेक यहाँहरूले टिपाउन सक्नुहुनेछ। यदि मोबाइलमा सोझै सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर हो 9802002006। यदि यहाँहरूले इमेल गर्न चाहनुहुन्छ भने हाम्रो इमेल एड्रेस हो alagdhar@gmail.com। त्यस्तै यहाँहरूले हामीलाई फेसबुक र ट्विटरमा पनि फलो र लगअन गरेर हेर्न सक्नुहुनेछ। दर्शक, हस्त आजको अलग धारको प्रस्तुति यति। अलग धारको सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।